प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु क्रुसको दुःखलाई अर्पन्छु सर्वाङ्ग तपाईँलाई सम्झन्छु क्रुसको दुःखलाई अर्पन्छु सर्वाङ्ग तपाईँलाई महान प्रभु अति उच्चमा दूत गर्ने गर्छ महिमा हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई आउनुभयो प्रभु हाम्रो माझमा जडिएको मन मन्दिरमा आउनुभयो प्रभु हाम्रो माझमा जडिएको मन मन्दिरमा भरपुर छु भरिरहन्छु झन् नजिक हुन चाहन्छु भरपुर छु भरिरहन्छु झन् नजिक हुन चाहन्छु महान प्रभु अति उच्चमा दूत गर्ने गर्छन् महिमा हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत् महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत् तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा महान प्रभु अति उच्चमा दूत गर्ने गर्छन् महिमा हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई मण्डली परिवार सबैजनालाई जय मसीह। फेरि पनि हामी हाम्रो जीवित परमेश्वरको आराधना गर्नलाई हामी आएका छौँ अनि हामी यो समय दोस्रो कोरिन्थी 5:17 पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यसै गरी यूहन्ना 1:12 यहाँ यस्तो लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हामीहरू परमेश्वरमा नयाँ सृष्टिहरू हौ। हामीहरू यीशु ख्रीष्टमा नयाँ सृष्टिहरू हो अनि हामीले चाहिँ उहाँलाई ग्रहण गरेको कारणले उहाँको नाममाथि विश्वास गरेको कारणले आज परमेश्वरका सन्तान हुने अधिकार पाएका छौँ। अनि जुन जीवन हामी जिउँथ्यौँ त्यो जीवन अहिले हामी जिउँदैनौँ, तर हामी नयाँ गरिकन जन्मेको कारणले हामी नयाँ जीवन जिउँदछौँ। अनि आउनुहोस् हामी यो समय हुने परमेश्वरलाई हामी स्तुति चढाउनेछौँ, हुने परमेश्वरको स्तुति हामी गर्नेछौँ। हामी त्यो कोरस गाउनेछौँ, उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति। उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हात उचाल्दै भनौँ, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। अझै भनौँ, हाम्रो परमेश्वर, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। हालेलुया। साँच्चै नै प्रभु हामी तपाईँको स्तुति हालेलुया। गर्दछौँ। तपाईँको नामको प्रशंसा हामी गर्दछौँ। तपाईँको नामको बढाइ हामी हामीहरूका गर्दछौँ। कारण तपाईँ परमेश्वर जसले र हामीहरूलाई सत्यनाशको प्रभु खाडलबाट निकालेर ल्याउनुभयो, तपाईँ जसले हामीलाई हामीलाई दलदले हिलोबाट उद्धारको तानेर बाटोमा निकाल्नुभयो, डोर्याउने अनि परमेश्वर प्रभु तपाईँ तपाईँले हुनुहुन्छ। हामीलाई हालेलुया, निकालेर हालेलुया, छोड्न भएन प्रभु, तर तपाईँले हामीलाई हाम्रा पाउहरूलाई, हाम्रा खुट्टाहरूलाई तपाईँले चट्टानमाथि बसाल्नुभयो। तपाईँले हामीलाई प्रभु त्यत्तिकै छोड्न भएन, तर तपाईँको त्यो अनन्तको साथ तपाईँले हामीलाई दिनुभयो। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ। कारण तपाईँ येशू ख्रीष्ट हाम्रो निम्ति मारिनुभयो, हाम्रो निम्ति गाडिनुभयो अनि हाम्रो निम्ति बौरी उठाइनुभयो। आज तपाईँको कारण
गरेको कारण, तपाईँलाई ग्रहण गरेकै कारण आज हामी परमेश्वरका सन्तानहरू हामी भएका छौँ। तपाईँ येशू ख्रीष्टमा हामी नयाँ सृष्टिहरू भएका छौँ। तपाईँमा हामीलाई पुरानो जीवन नयाँ बितिगएको बनाउनको लागि छ। हाम्रो ओ धन्यवाद। प्रभु तपाईँले ख्रीष्टमा हामीलाई तपाईँले हामीलाई नयाँ नयाँ गरिकन यो जीवन दिनुभएको छ। अनि येशू साँच्चै नै ख्रीष्टमा तपाईँबाट प्रभु हामी नयाँ तपाईँकै गरिकन मेरो हो। प्रभु हामी बोलाइएका। तपाईँका हौ। हे परमेश्वर हामी तपाईँका हौ। अनि हामी तपाईँलाई सबै महिमा दिँदछौँ, सबै प्रशंसा तपाईँलाई चढाउँदछौँ। तपाईँ परमेश्वरको नजिकमा हामी छौँ। तपाईँ परमेश्वरसँगको सङ्गतिमा, तपाईँ परमेश्वरसँगको त्यो घनिष्ठतामा आज हामी छौँ। अनि हामी तपाईँ परमेश्वरको प्रशंसा गर्दछौँ। तपाईँको प्रशंसा गर्नलाई हामी थाक्दैनौँ, तपाईँको महिमा गर्नलाई प्रभु हामी थाक्दैनौँ। कारण तपाईँ हाम्रो परमेश्वर, हाम्रो उद्धार हुनुहुन्छ। तपाईँ येशू हाम्रो उद्धारक हुनुहुन्छ। तपाईँ येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि हामी हाम्रो राजाको जय गाउँदछौँ। तपाईँ हाम्रो प्रभुको जय हामी गाउँदछौँ। सबै महिमा तपाईँलाई, सबै प्रशंसा तपाईँलाई। ओ येशू तपाईँलाई, तपाईँलाई सबै महिमा, ओ प्रशंसा तपाईँलाई। हालेलुया, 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 हालेलुया। ओ रब शान्ति, हालेलुया, हालेलुया। आज हामीहरू नयाँ सृष्टिहरू हौँ। हामीहरू परमेश्वरका सन्तानहरू हौँ। परमेश्वरको सन्तान भएकै कारणले गर्दाखेरि आज हामी परमेश्वरदेखि टाढाको दूरीमा हामी छैनौँ। परमेश्वरदेखि टाढा हामी छैनौँ, तर उहाँको नजिकमा हामी छौँ। परमेश्वरको नजिकमा हामी छौँ। अनि यसै कारण हामी उहाँको प्रशंसा गर्दछौँ, उहाँलाई हामी जय जयकार गर्दछौँ। अनि उहाँको नाउँको जय हामी गाउँछौँ। हामी भन्छौँ, जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको,
साँच्चै नै प्रभु येशू तपाईँ जो हाम्रो राजा हुनुहुन्छ, हामी तपाईँको जय गाउँदछौँ। तपाईँ जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ हुने हाम्रो येशूलाई हामी सबै प्रशंसा चढाउँदछौँ, धन्यवाद भन्दछौँ। हाम्रो स्तुति प्रशंसा हामीले गाएका गीतहरूमा, हामीले चढाएको आराधनामा प्रभु तपाईँ विराजमान हुन हवस्, धन्यवाद भन्दछौँ, माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह मण्डली सबैजनालाई हामीले आराधना स्तुति प्रशंसामा हामी सहभागी भयौँ अनि एकदमै आशिषमय समय हाम्रो लागि भयो। म मण्डलीका केही सूचनाहरू लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु अनि सूचनाहरू यस प्रकारले छन्। नवविवाहित दम्पति श्रीमान श्रीमती अब्राहम र शिला नगरकोटीलाई मण्डलीको तर्फबाट हार्दिक बधाई र शुभकामना, साथै मण्डलीमा नवविवाहित जोडीको रूपमा हामी तपाईहरूलाई स्वागत गर्दछौँ। दोस्रो, हरेक शुक्रबार बिहान 5:45 7 बजेसम्म पुरुष सङ्गति अनलाइनमा भइरहेको जानकारी गराउँछौँ। सबै पुरुष दाजुभाइहरू सङ्गतिमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ। अनि यो जुममा हुने भएकोले यहाँहरूले सहभागी हुनको लागि डिकन पेसल राईलाई अवश्य सम्पर्क गर्नुहोला र पुरुषहरूको प्रार्थनामा सहभागी हुनुहुन म अनुरोध गर्न चाहन्छु। तेस्रो सूचना, हरेक सोमबार र बुधबार बिहान 6 बजे फेसबुकबाट लाइभ प्रार्थना सभा भइरहेको छ। साथै लाइभमा बस्न नसक्नेहरू घरमा परिवार मिलेर प्रार्थनामा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। अनि यहाँनिर म विशेष गरिकन मण्डली परिवारलाई पनि अनुरोध गर्छु र 5औं हप्ताका अगुवाहरू जो तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। यो बेला हामीहरू यो प्रार्थनामा बुधबार र सोमबार बिहान 6 बजेदेखि 7 बजेसम्म मण्डलीबाट यो भइराख्ने लाइभ यो प्रार्थना सभामा तपाईँहरू बुधबार या सोमबार जुन दिन तपाईँ सहभागी हुन सक्नुहुन्छ, तपाईँ सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर शुक्रबार उपवास प्रार्थना हरेक शुक्रबार 10 देखि 12 बजेसम्म जुममा शुक्रबार उपवास प्रार्थना भइराखेको छ। तर कतिजनालाई त्यो समय पाए नपर्ने भएकोले दिनभरि जुनसुकै अवस्थामा पनि जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ अनि परिवारमा तपाईँ रहेर तपाईँले सहभागी हुन सक्नुहुन्छ। अनि यो गएको बिहिबारदेखि फेरि देशमा अथवा काठमाडौँ जिल्लामा यो लकडाउन भन्दा पनि अझै कडा निषेधाज्ञा, यो चाहिँ कर्फ्यू जस्तै हो, अनि यो सुरु भएको छ। अब यो कहिलेसम्म हुन्छ अहिले भन्नलाई 10 गतेसम्म भनेको छ, तर अब यो नियन्त्रण नभएसम्म भइराख्ने होला। अनि यहाँहरूलाई अनुरोध चाहिँ के छ भने तपाईँहरू प्रार्थना सभाहरूमा सहभागी हुन नछोड्नुहोस् र अरूलाई पनि उत्साह दिनुहोस्। यो बेला चाहिँ प्रार्थना गर्नुपर्ने, झन् हाम्रा प्रियहरूलाई एक ठाउँमा ल्याउनु पर्ने, हामीले प्रार्थनामा जम्मा गर्ने भनेको होइन, प्रार्थनामा सहभागी गराउनु पर्ने। अनि अगुवाज्यूहरू तपाईँहरूको विशेष भूमिकाहरू छ अनि तपाईँहरूले यसमा एकदमै आफू पनि आउनुहोस् र आफ्नो मातहतमा रहेका सबै प्रियहरूलाई प्रार्थनामा आउनलाई अनुरोध गर्नु पर्दछ। त्यसै गरेर चौथो सूचना, हरेक साँझ शनिबार छोडेर आइतबारदेखि शुक्रबारसम्म 7 बजे मण्डलीको फेसबुक पेजबाट र मेरो फेसबुक पेजबाट लाइभ बाइबल अध्ययन भइरहेको छ। तपाईँहरू जसजना आउनुभएको छ धन्यवाद। तपाईँहरूलाई थाहा छ हालैमा मैले यो झनै 1 महिना हुन लाग्यो कि परामर्श, क्रिस्चियन परामर्श, बाइबलीय परामर्श के हो त्यो सिकाइराखेको छु। अनि तपाईँहरू सबैजनालाई स्वागत छ। अरू हाम्रो एल्डर गुरुबाहरूको पेजमा पनि यो लाइभ आउँछ, मण्डलीकोमा पनि आउँछ, मेरोमा पनि आउँछ। अनि तपाईँ जहाँबाट पनि कनेक्ट हुन सक्नुहुन्छ। तपाईँहरूलाई सबैजनालाई बेलुकी 7 देखि 8 हुनेछ
7 देखि 8 बजे। अनि तपाईँ समय निकालेर यो बाइबल अध्ययनमा अवश्य सहभागी भएर आशिष पाउनुहोस् भनिकन तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हरेक बिहिबार दिनको 12 बजेदेखि 1 बजेसम्म महिला प्रार्थना सङ्गति आफ्नो घर घरमा भइरहेको छ। सबै आमा दिदीबहिनीहरू समय मिलाएर प्रार्थनामा सहभागी हुनु र समय बिताउनु हुन विशेष अनुरोध छ। दिदीबहिनीहरूको लागि यो प्रार्थनाको समय छ। अनि घर घरमा अनि सायद कतिवटा झुन्डहरूमा बाइबल स्टडीहरू पनि चलिराखेको छ। अनि तपाईँहरू जहाँ जहाँ पहुँच पुग्छ तपाईँहरू सहभागी हुनुहोस्। अनि यदि तपाईँहरूको अहिले समय बाइबल स्टडी यस्तो कुराहरू छैन भने तपाईँले मण्डलीका फुल टाइम बहिनी डिकनेस रमा तामाङलाई तपाईँले सम्पर्क गर्नुहोस् र उहाँले तपाईँलाई बताउनुहुनेछ। म एउटा सानो खण्ड पढ्नेछु, त्यसपछिको अर्को सूचना यहाँहरूको अगाडि राख्नेछु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उहाँ उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ र जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउँदछ। म्याकेडोनियाका मण्डलीका प्रियहरू, आफ्नो गरिबी अवस्थामा, दुःख कष्टको अवस्थामा पनि यरुशलेममा भएका मण्डलीका भाइ बहिनीहरू प्रियहरूको लागि पहिला त उनीहरूले आफैलाई अर्पण गरे। उनीहरूसँग पनि थिएन, त्यो बेला युरोप गरिबी अवस्थामा थियो। अनि उनीहरूले आफैलाई प्रभुमा अर्पण गरे र पावलसँग बिन्ती गरे, हामीलाई यो काममा सहभागी हुन दिनुहोस् भनेर उनीहरूले बिन्ती गरे र कष्टको बेलामा उनीहरूले त्यो भेटी उठाए। अनि भेटी उठाएर उनीहरूले यरुशलेमको मण्डलीलाई पठाए। आज मण्डलीमा यो अवस्था आएको छ प्रियहरू कि मण्डलीमा अहिले सजिलो अवस्था छैन। चैत्र महिनादेखि हामीहरू लकडाउन या विभिन्न प्रकारले हामीहरूको अवस्थाहरू अब झन्झन कमजोर हुँदै गइराखेको छ। अनि हाम्रो आय स्रोतहरू बन्द भएका छन्। प्राय धेरै नै हाम्रो प्रियहरूको कमाइहरू, हाम्रो आम्दानीहरू घटेर गएका छन्। तर हालको विषम परिस्थितिमा पनि उदारताका साथ आफ्नो हृदय तथा मुट्ठी खोल्नुहुने तपाईँ परमेश्वरका जनहरूप्रति हामी नेमा जोरपाटी चर्च आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। तपाईँहरू जसले उदार चित्तले ल्याएर दिनुभएको छ। अनि बाइबलले भन्छ, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, मण्डलीका यो भवन बहाल, घर बहालका कुराहरू भयो। मण्डलीका फुल टाइम स्टाफहरूलाई हाफ स्यालेरी भए पनि दिन पर्यो। अनि त्यस गरी अरू बिजुली चलाउनु पर्यो, पानी चलाउनु पर्यो, अनि बत्तीहरू चलाउनु पर्यो। अनि यहाँ खर्चहरू छन्। त्यति मात्र होइन प्रियहरू, हाम्रा कति प्रियहरूलाई काम नभएको कारणले खाना ओर्नलाई समस्या छ। उहाँहरूलाई राहतहरू दिनुपर्ने छ। अनि उहाँहरूलाई हामीले यो काम गरिराखेकै छौँ। अनि आज म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूसँग जे जस्तो सक्नुहुन्छ तपाईँहरूले मण्डली प्रभुको निम्ति दिने काममा हामी पछि नपरौँ। किनभने बाइबलले भन्छ कि हामी यो अप्ठ्यारो अवस्थामा पनि हामीले दिन सिकेका छौँ। अनि प्रभुलाई धन्यवाद होस्। जोरपाटी मण्डली चाहिँ दिने मण्डली हो। जोरपाटी मण्डलीमा चाहिँ उदार चित्तले दिने मण्डली। अनि यसले गर्दाखेरि हामीले विचार गर्नुपर्ने हुनलाई अब यो गएको बिहिबारबाट फेरि पनि यो निषेधाज्ञा जारी भएको छ। कहिलेसम्म हुने थाहा छैन। अनि यसकारण
तपाईँहरूले अब यो बिचमा हिँड्न पाउनुहुन्न अनि आफ्नो परिवारमा तपाईँहरूले कृपया आफ्नो भेटी, आफ्नो दशौं अंशहरू, आफ्नो विशेष भेटीहरू जे छन् तपाईँहरूले उठाउनुभएका ती भेटीहरू अनि आफैसँग राखिराख्नुहोस्। अनि तपाईँ जब यो निषेधाज्ञा, यो अवस्था अन्त्य भएर जान्छ अथवा यो कर्फ्यूहरू हटेर जान्छ, लकडाउन हटेर जान्छ, फेरि तपाईँहरू मण्डलीमा आएर दिन सक्नुहुन्छ। अथवा मण्डली अफिसमा तपाईँले फोन गरेर मण्डली अफिसबाट यहाँ पावल भाइ या अरू कोही तपाईँलाई भेट्न आउनेछ अनि त्यहाँ तपाईँले दिन सक्नुहुनेछ। त्यसकारणले यो काममा हामी सबैजना सहभागी हुनेछौँ। मेरो तपाईँहरूसँग अनुरोध छ, प्रार्थना गर्नुहोस् मण्डलीलाई कसरी यो मण्डली जोगाउने अनि एउटा ठुलो चुनौती छ। हामी धेरै प्रार्थना गरिरहेका छौँ। अन्तिम सूचना, भदौ महिनामा जन्मदिन पर्नुभएकाहरू सम्पूर्ण मण्डलीका सदस्यहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पहिला त हामीले मण्डलीमा तपाईँहरूलाई उठाउँथ्यौँ अनि उठाएर ह्याप्पी बर्थडे भनेर गीत गाउँथ्यौँ। अहिले त्यो समय अलिकति रहेन, हामीले यो कुराहरू गर्न पाएनौँ र पनि तपाईँहरूलाई हामीले बिर्सेका छैनौँ। तपाईँहरूको जन्मदिन एकदमै आशिषमय समय भएको होस्। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। आउँदा दिनहरूमा प्रभुले तपाईँलाई आशिष दिनु। आउनुहोस् हामी अब सबैजना हाम्रो आँखा बन्द गर्नेछौँ। हामीले चढाएका भेटीहरूको लागि, हामीले चढाएका दशौं अंशहरूको लागि, अब सुन्न गइरहेको वचनको लागि हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँले हामीलाई दिनुभएको यति मिठो यो सङ्गति, यो आराधना सेवाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी सँगै मण्डली भवनमा भेट्न नपाए तापनि घर घरमा हामीले यसरी भेटे तापनि तपाईँ हामीसँग हुनुहुन्छ। हाम्रो घर घरमा हामीलाई भेट्नलाई तपाईँ आउनुभएको छ अनि हामी तपाईँलाई धन्यवाद। जति पनि हामीले सूचनाहरू सुनेका छौँ प्रभु, तपाईँले आशीर्वाद दिनुहोस्। हामीले उठाएका यी भेटी दशौं अंशहरू जो तपाईँको भण्डारमा हामीले ल्याएका छौँ प्रभु, अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई अभाव हुँदा पनि हामीले कसरी हृदय खोलेर हामीले दिएका छौँ प्रभु। अनि प्रभु, हाम्रा प्रियहरूले मण्डलीमा दिनुभएको छ प्रभु। अनि तपाईँ परमेश्वरलाई दिनेहरूले त तपाईँलाई ऋण दिएकै जस्तै हो। अनि जसले तपाईँको भण्डारमा ल्याउँदछन् प्रभु, तपाईँ प्रभुको काममा हात बढाउँदछन् प्रभु। अनि साँच्चै नै प्रभु, खुसी साथ दिनेलाई तपाईँले प्रेम गर्नुहुन्छ भनिकन हामीले सुने जस्तै नै तपाईँ परमेश्वरले नै उहाँहरूको भण्डारमा, उहाँहरूको काममा, परिवारमा तपाईँले प्रभु आशिष दिनुहोस्। 30 गुणा, 60 गुणा, 100 गुणा मात्र होइन, व्यवस्था 1:11 लेखिएको छ, 1000 गुणा वृद्धि गर्छु भन्नुभएको छ। अनि प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। साथै प्रभु, नवदम्पतिको लागि हामीले धन्यवाद चढाउँछौँ। अरू जति पनि सूचनाहरू सुनेका छौँ प्रभु, मण्डलीमा हुने यी प्रार्थना सभाहरू सबैमा पनि तपाईँको आशिष माग्छौँ प्रभु। हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद तपाईँलाई। सबै धन्यवाद बिन्ती सुनि ग्रहण गर्नुहोस्। हाम्रा प्रियहरू घर घरना प्रभु, वयोवृद्ध अवस्थामा रहनुभएका हाम्रा बुवा आमादेखि लिएर सबैजनामाथि तपाईँले कृपा गर्नुहोस् प्रभु। अनि यी पेन्डेमिकका कुराहरू, यी कोरोनाका कुराहरू हाम्रो घर परिवारदेखि अलग्गै टाढो राखिदिनुहोस्। यस्ता कुराहरू हाम्रो घरको छेउमा पनि नआएको होस् भनिकन हामी तपाईँसँग प्रार्थना चढाउँछौँ। धन्यवाद तपाईँलाई। अब वचन सुन्न जाँदैछौँ प्रभु। धन्यवाद तपाईँको वचनको लागि। तपाईँले नै आशीर्वाद दिनुहोस्। सबै धन्यवाद बिन्ती सुन्नुहोस्। आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। जय मसीह भन्ने चलन चाहिँ के छ? प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्छ कि भन्नु आवश्यक छ कि छैन मलाई थाहा छैन। जय मसीह भनेपछि त पुगिहाल्यो नि। प्रभु यीशुको नाममा भन्छ, अर्कोको नाममा त जय मसीह भन्दैनौँ हामी। त्यस कारण जय मसीह भने पनि पुगिहाल्छ मेरो विचारमा। आजको यो शीर्षक चाहिँ म पछिबाट भनौँला। अहिले सुरुमा चाहिँ अहिले संसारको कुराहरू लिएर म सुरु गर्छु। यूहन्ना 16:33। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। धन्यवाद। त्यहाँ तिमीहरूलाई दुःख हुन्छ भन्ने छ। संसारमा तिमीहरूलाई कष्ट हुन्छ। कष्ट भनेको अङ्ग्रेजीमा ट्रिबुलेसन। संसारमा तिमीहरूलाई ट्रिबुलेसन हुन्छ, तर ढाडस गर, बी अफ गुड चियर,
मैले संसारलाई जितेको छु। हामीले ढाडस गर्ने कारण चाहिँ हाम्रो प्रभुले संसारलाई जित्नु भएको छ। अनि यो कुरा लिएर अहिले वर्तमान युगको रूढीलाई मैले यसरी लेखेको छु, संसारमा तिमीहरूलाई कोभिड-19 हुन्छ, कोभिड-19 हुन्छ, तर ढाडस गर मैले तिमीहरूलाई साम 91 भजन सङ्ग्रह 91 दिइसकेको छु। संसारमा तिमीहरूलाई कष्ट हुन्छ, त्यो चाहिँ हो कोभिड-19, तर मैले तिमीहरूको लागि साम 91 दिइसकेको छु। सरकारपट्टिबाट एउटा सूचना निरन्तर आइरहेको छ, त्यो के भने कोभिड-19 जो कोहीलाई पनि लाग्न सक्छ, यसबाट छुट छैन। भनेको मतलब अङ्ग्रेजीमा भन्दाखेरि वी अल आर भल्नरेबल, हामी सबै एक्सपोज हुन सक्छौँ, यसले हामीलाई मार्नु सक्छ। तर अहिलेसम्म हामीलाई परमेश्वरको कृपा छ, परमेश्वरको कृपा छ, परमेश्वरको कृपा हुन्छ, परमेश्वरको कृपा हुनेछ। कहाँ? ख्रीष्ट यीशुमा। यो हाम्रो कमाइ होइन, हामी चाहिँ सुरक्षित बस्नु पाएको चाहिँ हाम्रो कमाइ होइन, यो परमेश्वर प्रभु परमेश्वरको कृपा हो, उहाँको योजना हो, उहाँको बन्दोबस्त हो। अब यो बुझौँ न यसरी, यदि हामीलाई कोरोनाले लान्छ भने मानौ यो परमेश्वरको करुणा हो, परमेश्वरको कृपा हो। यदि हामीलाई कोरोना लागेर हामीले संसार छोड्नुपर्छ भने यो परमेश्वरको कृपा हो। पास्टर रबर्ट गुरुबाले एक दिन यो कुरा भन्नुभयो, मलाई एकदम मजा लाग्यो। परमेश्वरको जनलाई दुःख दिनु नै परमेश्वरको न्यायसङ्गत काम हो। कसैले हामीलाई दुःख दिन्छ भने त्यो दुःख दिनेहरूलाई दुःख दिनु नै परमेश्वरको न्यायसङ्गत काम हो। 2 थिस्सलोनी 1:6मा 2 थिस्सलोनी 1:6 परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ। परमेश्वरको न्याय चाहिँ के हो? हामीहरूलाई दुःख दिनेलाई दुःख दिनु। हामीहरूलाई कसले दुःख दियो? हामीलाई धेरै छ वरिपरि, तर हामी त्यो कुरा त्यति गर्दैनौँ। तर इस्राएलीहरूलाई मिस्र देशमा मिस्रीहरूले धेरै दुःख दियो, अनि मिस्रीहरूलाई परमेश्वरले दुःख दिनुभयो, होइन? परमेश्वरको जनलाई दुःख दिनेहरूलाई परमेश्वरले दुःख दिनुहुन्छ। 17 तारिक अगस्त 2018 साल, नेपालीमा 2075 भदौ एउटा ऐन सुरु भयो, मुलुकी दिवाना ऐन। मुलुकी दिवाना ऐनमा जे जति भन्यो त्यो चाहिँ क्रिस्चियनहरूलाई सतावट। अब हामीले कसैलाई बप्तिस्मा दिनु हुँदैन। हुन्छ, उनीहरूले फकाएर पैसा दियो अनेक थरी भन्ने कुराहरू आफ्नै छ, अनि हामी क्रिस्चियनहरूलाई चाहिँ हामीले कसैलाई पनि त्यो गर्नु हुँदैन। मुलुकी ऐनमा हामीले बप्तिस्मा दियो भने हामीलाई पक्रिन्छ, तर क्रिस्चियनहरूको छोराछोरीलाई र आफैले एकदम पक्का गरेर प्रभु यीशुलाई ग्रहण गर्छ भने त्यसको लागि त्यो गाह्रो छैन। तर मोटामोटी हिसाबले पहिला जो स्वतन्त्रता थियो अहिले छैन, किनभने यो मुलुकी दिवाना ऐन सुरु भयो हिजो 1 वर्ष भयो। अब हामीलाई दुःख दिनेलाई त परमेश्वरले दुःख दिनुहुन्छ, तर हामीले अरूहरूलाई दुःख दिन्छौँ भने फेरि हामीलाई दुःखबाट कसले बचाउने? कसरी बचाउने? कसले यो काम गर्ला? हामीलाई दुःख दिनेलाई चाहिँ परमेश्वरले दुःख दिनु न्यायसङ्गत काम हो। तर हामीले दुःख दियौँ भने के हुन्छ त? मिस्र देशको राजा फिरौनको समयमा मिस्रीहरूले इस्राएलीहरूलाई असाध्यै दुःख दिएका थिए। कति दुःख दियो थाहा छ कि? इँटा बनाउनु लायो, सबै कुरा दिएर पछिबाट परालहरू दिएन, आफै खोज्नुभयो, धेरै दुःख पायो। दास कैदी भएर चाहिँ गएको थियो, तर उहाँ गएर कैदी भएर गरेको काममा पनि उनीहरूलाई अझै सतावट आयो, किनभने उनीहरूदेखि राजा एकदम डराएको थियो। मिस्र देशको राजा फिरौनको समयमा मिस्रीहरूले इस्राएलीलाई असाध्यै दुःख दिएको थियो।
प्रस्थान 3:7। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। अब त्यहाँनिर परमेश्वर चाहिँ कस्तो, हाम्रो परमेश्वर कस्तो हुन्छ? हामीले हाम्रो परमेश्वर भन्नु, उहाँ हाम्रो मात्रै होइन, उहाँ सारा सृष्टिको मालिक। तर उहाँलाई चाहिँ हामीले चिन्यौँ र हाम्रो परमेश्वर भन्छौँ। उहाँले के भन्नुहुन्छ? मैले मेरो जातिले दुःख पाएको देखेको छु, तिनीहरूको पुकारा मैले सुनेको छु। तिनीहरूले पुकारा गर्नु सक्यो कि सकेन, नसक्यो भने यो भने सुस्केर हाल्यो नि, मैले तिनीहरूको सुस्केरा सुनेको छु। कोरोनाको कष्टबाट, त्यसको कारणले आएको दुःखहरूको बारेमा हाम्रो पुकारा परमेश्वरमा पुगेको छ। हामीलाई कोरोनाले सताएको छ, कोरोनाको रोगले रुडीले सताएको छ, यो छ भने त्यसको सम्बन्धमा हाम्रो पुकारा परमेश्वरकोमा पुगेको छ। हाम्रो सुस्केरा, यसमा हाम्रो सुस्केरा आयो कि हामीलाई केही पनि आएको छैन भने हामी चुप लागेर ढुक्कै खुसीसँग रहेको छौँ। हाम्रो सुस्केरा उहाँले सुन्नुभएको छ। जब परमेश्वरले काम गर्नुहुन्छ तब कसैले उहाँलाई रोक्न सक्दैन। अहिले जो रुडी आएको छ, परमेश्वरले बाहेक कसैले पनि रोक्नु सक्दैन। प्रस्थान 3:16। जा, गएर इजरायलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। इस्राएलीहरूले दुःख पाएको थियो तर परमेश्वरले देख्नुभयो। कोरोनाले हामीलाई दुःख दिएको छ, यदि छ भने परमेश्वरले देख्नुभएको छ। अब एउटा कुरा है, परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले उहाँले काम गर्नुको लागि सधैँ मानिसलाई चलाउनुहुन्छ। उहाँ आफैले केही पनि गर्नु हुँदैन। सृष्टिमा त उहाँले मुखले बोलेर गर्नुभयो, एउटा काम मात्रै उहाँले गर्नुभयो, त्यसलाई मान्छेलाई माटोबाट बनाउनु भयो। अनि परमेश्वरले फेरि अर्को काम पनि गर्नुभयो, त्यो माटोको नाकमा जीवनको सास फुकिदिनु भयो, परमेश्वरले गर्नुभएको काम है। तर त्यसपछि धेरै ठाउँहरूमा परमेश्वरले मानिस चलाउनुहुन्न, आफूले गर्नुहुन्न, तर मानिसहरूलाई चलाउनुहुन्छ। हामीलाई परमेश्वरले चलाउनुहुन्छ, हामी त्यो विश्वास गर्छौँ। हामी बाहेक परमेश्वरले काम गर्नु सक्नुहुन्न। तर जब मान्छेले परमेश्वरले भन्नुभएको काम गर्दैन, जब हामीलाई के अराउनु भयो परमेश्वरले, हामीले गर्दैनौँ, हामीले अटेर गर्छौँ भने धर्मशास्त्रमा लेखेको छ, मान्छेले अटेर गर्यो भने परमेश्वरले गधा पनि चलाउनुहुन्छ। गधा पनि बोलेको छ नि, व्यवस्था 7:20। अनि परमेश्वरको लागि चाहिँ आफै गर्नुहुन्न, मान्छे चलाउनुहुन्छ। तर मान्छेले अटेरी गर्यो भने परमेश्वरले गधालाई पनि बोल्नु लाउनुहुन्छ, व्यवस्था 7:20। यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिनीहरूदेखि लुक्नेहरू नष्ट नहुन्जेल उनीहरूका बिचमा अरिङ्गाल पठाउनु हुनेछ। ल, बच्छ्यौ र अरिङ्गाल भन्छ कि अब परमेश्वरको लागि लडाइँ गर्नुको लागि त मान्छे चाहियो नि, तर मान्छे छैन। शत्रुहरूलाई नाश गर्नुको लागि अरिङ्गाल चलाउनु भयो। अहिले पनि यहाँ अरिङ्गाल भन्ने एउटा चलन छ नि राजनीतिमा, यो अरिङ्गाल अर्कै, यो चाहिँ डरलाग्दो अरिङ्गाल, यिनीहरूले चाहिँ मान्छे मारिदियो व्यवस्थामा। अब यसरी परमेश्वरले अरिङ्गाल चलाउनु भयो। योशु 10:11 हामीले परमेश्वरको हतियारको बारेमा हेर्दैछौँ। बच्चु पठाउनु भयो, गधालाई बोल्नु लाउनु भयो। योशु 10:11। इजरायलीहरूका सामुन्यबाट उनीहरू जसै बेत होरेनदेखि आजैकासम्म ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेका भन्दा धेरै जना असिनाले मरे। ल, परमेश्वरको हतियार हेर्दै जाउँ है। एउटा चाहिँ अरिङ्गाल, अर्को चाहिँ गधा बोलेको समय आयो, अनि अहिले चाहिँ असिना, होइन। 2 इतिहास 32:21। तब अश्शुरका राजाको छाउनीमा हुने सबै योद्धा
नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो। तब सनहेरिब बेइज्जती भएर आफ्नो देशमा फर्के। यहाँनिर चाहिँ एकजना स्वर्गदूतले त्यहाँको असुरको राजा सन्हेरिब र उसको सेनालाई काटेर मार्यो। स्वर्गदूतले परमेश्वरले हाम्रो लागि पठाउँछ कोही त्यस्तो पठाउनुहुन्छ। 2 राजा 6:18। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। ल अब यहाँनिर परमेश्वरले आफ्नो जनलाई पनि त्यो अधिकार दिनुभयो जसले चाहिँ मानिसहरूलाई अन्धा पारेर उनीहरू एकाअर्कासँग लडाइँ गरेर आरामको सेनाहरू भस्म भए। अब यो यस्तो धेरै छ बाइबलमा जहाँनिर परमेश्वरले विभिन्न प्राकृतिक कुराहरूलाई चलाएर आफ्नो लोकको शत्रुहरूलाई नाश गर्नुभयो। अब मत्ती 26:53मा नि एउटा हेरौँ। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? प्रभु यीशुलाई हेर्दाखेरि एकदम लाचार नि ढुङ्गाले हानिराखेको छ, सबैले दुःख दिइरहेको छ। प्रभु यीशुलाई त ज्यान बचाउनै गाह्रो भयो नि। सानो हुँदा त हेरोदले मार्नु खोजेर उसको बाबुआमा युसुफ मरियमले अनेक थरी गरेर बचायो। पछिबाट हेरोदको ठाउँमा उसको अर्को राज्य गर्दैछ भने त्यहाँ गएन, कता कता गइबस्यो। सानैदेखि प्रभुलाई त मार्नु खोजेको थियो नि। अनि जब प्रभु यीशु बढेर गए, प्रभु यीशुलाई शास्त्री फरिसीहरूले एकदम खेदो गर्यो। कतिचोटि प्रभु यीशु लुक्नु भयो, कतिचोटि त्यहाँबाट भाग्नु भयो। प्रभु यीशु काफर भएर भागेको, त्यसो भाग्नु भयो होइन। अनि त्यहाँदेखि पछिबाट जब उहाँको समय आयो, प्रभु यीशु यरुसलेममा जानुभयो, चेलाहरूले नजाऊ अघि पनि अस्ति हुँदा पनि मार्नु खोजेको थियो त्यहाँको मान्छेहरूले, अहिले पनि मार्छ भनेर जानै दिएन प्रभु यीशुलाई। तर प्रभुले भने म यसैको लागि आएको भनेर प्रभु यीशु यरुसलेममा जानुभयो। किनभने प्रभु यीशु मर्नु परेको थियो अनि त्यस कामको लागि आउनुभएको थियो। अनि त्यहाँ गएपछि त प्रभु यीशु त लाचार भयो नि। प्रभु यीशुलाई त आफ्नै चेलाले मही खाएर पक्राइदियो। पुजारीको मान्छेहरू राँको भालाहरू लिएर आयो, अघि भागिराखेको प्रभु होइन। घरि यताबाट घरि उताबाट बिचबाट छिरिजान्छ। अब अहिले त तिमीहरू कसलाई खोज्नु आएको भन्छ, यीशुलाई भन्छ। अनि यीशुले मै हो भनेर आफ्नो परिचय दिनुहुन्छ। जब समय आउँछ तब मात्र हामीले आफैलाई एक्सपोज दिने प्रभुले दिनुभयो। अनि त्यति बेला प्रभुलाई समाउने मान्छेहरूले त हामीले ठुलो काम गऱ्यौँ भनेर यहुदाले पनि मै खाएर ठुलो काम गरेको थियो। आफ्नो कमाइ गरिहाल्यो, पैसा कमाइहाल्यो, 30वटा चाँदीको टुक्रा। अनि त्यसको साथसाथै जब पक्रिन आयो उनीहरूलाई कति खुसी लाग्यो। हाम्रो शत्रु, हामीले जसलाई पक्रिनु पर्थे, जसको निम्ति हामीलाई पुजारीले खटाएको छ, हामीले त्यो काम गर्न सक्यौँ भनेर उनीहरू एकदम खुसी हुँदै थियो। अनि प्रभु यीशुले एउटा आवाज भन्नुभयो, तिमीहरूलाई थाहा छैन मैले बिन्ती गरेँ भने के हुन्छ? मैले बिन्ती गरेँ भने स्वर्गमा कतिवटा पल्टन छ कुनी? तर मैले बिन्ती गरेँ भने के मेरो पिताले, मेरो बाबुले, स्वर्गीय पिताले 12 पल्टन स्वर्गदूतहरू पठाउनुहुन्न। 12 पल्टन त के आउनु पऱ्यो? एउटा स्वर्गदूतले सन्हेरिब र त्यसको सन्तान सेनालाई खतम गर्यो भने 12 पल्टन आयो भने त सबैलाई खतम गर्थ्यो नि। तर प्रभुले म सक्दिनँ र सक्छु तर म गर्दिनँ भन्नु होइन। अब परमेश्वरले मान्छेहरूलाई बोलाउनु भयो, किनभने परमेश्वरले चाहिँ मानिसहरूको उद्धार गर्न चाहनुहुन्थ्यो। त्यस कारण परमेश्वरले मोसालाई पोथ्राबाट बोलाउनु भयो। अनि यो प्रस्थान 3को 4मा लेखेको छ, अहिले नपढौँ। मोसा भनेर बोलाउनु भयो, मोसालाई बोलाउनु भयो। मोसाको बोलावटको बारेमा हामी धेरै सुन्छौँ। अनि मोसालाई बोलाएपछि मोसाले आफ्नो हाजिरी जनाउँछ। हाजिरी जनाएपछि प्रस्थान 3को 10मा यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। अब त्यति बेला परमेश्वरले आफै इस्रायलीहरूलाई लिएर आउनु थियो, तर उहाँले मोसालाई चलाउनु भयो। उहाँले मैले भन्नु खोजेको परमेश्वरले मानिसलाई पनि चलाउनुहुन्छ, मोसालाई चलाउनु भयो। मिस्रीहरूको हातबाट दुःख पाएको इस्रायलीहरूलाई निकालेर ल्याउनको लागि
अनि त्यसकारण फिरौनको हृदय एकदम कठोर भएर उसले पठाउनु मानेन अनि विपत्ति आयो। अहिले आएकोलाई के भन्छ? कोभिड-19लाई विपत्ति भन्दैन। पहिला त यसलाई सरुवा रोग साधारण आउँथ्यो, हैजा आउँथ्यो, देशन आउँथ्यो। अहिले त संसारभरि चलेको कारणले यसलाई चाहिँ के भन्छ? यसलाई यसको नाम पनि छ 10वटा विपत्ति आयो। अनि त्यो 10वटा विपत्ति आउँदाखेरि इस्राएलीहरूलाई पनि त समस्या हुँदैन। अघि पानी पर्दा नन क्रिस्चियनको लागि मात्रै पऱ्यो कि हाम्रो लागि पनि पऱ्यो? सबैको लागि होइन त। प्रस्थान 9:26 केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। अब यो कस्तो राम्रो कस्तो कुरा छ भने अहिले हामी यो अलिकति पछि हेर्छौँ। अहिले कस्तो छ भनेदेखि सबै ठाउँमा चाहिँ पानी पऱ्यो। काठमाडौँमा अरू ठाउँ कालिम्पोङ हामी बसेको ठाउँमा एक ठाउँ पानी आयो भने सबै ठाउँमा आउँछ। काठमाडौँको कुपन्डोलमा पानी आउँछ, यता पुल्चोक सुक्खा हुन्छ नि। त्यो विपत्ति आयो नि 10वटा एक ठाउँमा चाहिँ जाँदै गएन। त्यो ठाउँको नाम चाहिँ गोसेन होइन। क्रिस्चियनहरू चाहिँ दाउदको के अरे युसुफको आफ्नो मान्छेहरू चाहिँ जम्मै गोसेनमा थियो होइन। त्यहाँ चाहिँ विपत्ति गएन। गोसेन त्यहाँ चाहिँ गाई पाल्नेहरू बसेको थियो। अब हामीले खास पढ्नुपर्ने पाठ चाहिँ भजन 91। अघि मैले भने नि संसारमा तिमीहरूलाई दुःख हुन्छ, ढाडस गरेर मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई कोभिड-19 हुन्छ, ढाडस गरेर मैले तिमीलाई 91 दिएको छु। अब 91को खण्डहरू चाहिँ यस्तो छ। सबभन्दा सुरुमा के छ 91को? जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। एकछिन, छत्रछाया भनेको पानी पर्दैछ, हामीले छाता लिउँ भने त्यो छाताको मुनि बस्ने मान्छे भिज्दैन होइन। अर्को आयो भने भिज्दैन। परमेश्वरको सर्वशक्तिमानको छत्रछाया भनेको चाहिँ परमेश्वरको गुप्त स्तरमा बस्ने चाहिँ त्यो छत्रछाया मुनि हुन्छ। त्यहाँ चाहिँ पानी पर्यो भने भिज्दैन भनेको छ। त्यहाँ बस्नेलाई त्यो कोभिड-19 आउँदैन। आज हामीले एकदम बुझ्नुपर्ने चाहिँ कोभिड-19 क्रिस्चियनहरूलाई लाग्दैन भन्नु हुँदैन। सरकारले भन्छ यो जो कोहीलाई पनि लाग्छ, क्रिस्चियनहरूलाई पनि लाग्छ, क्रिस्चियनहरू पनि भल्नरेबल छ। तर जो परमप्रधानको गुप्त स्थानमा परमेश्वरको छत्र छायामुनि रहन्छ त्यसलाई चाहिँ लाग्दैन। 2मा किन लाग्दैन? परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। हामीले भरोसा राखेको शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ किल्ला। किल्ला भनेको के हो? जहाँनिर हामी लुक्छौँ, हामीले शत्रुलाई देख्छौँ, शत्रुले हामीलाई देख्दैन होइन। किल्ला भनेको गढ भन्छ नि। अहिले गढीमै भन्छ, बाटोमा यो के अरे सिन्धुलीको बाटोमा एउटा गढी छ हो त्यस्तो। त्यहाँ चाहिँ शत्रुले चाहिँ देख्दैन, आफू चाहिँ लुक्ने ठाउँ। अनि परमेश्वर चाहिँ हाम्रो किल्ला हुनुहुन्छ। उहाँले अरू कहाँबाट बचाउनुहुन्छ? 3 पदमा निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। सिकारीको पासो पनि काम लाग्दैन, रूढी पनि काम लाग्दैन। हाम्रो लागि लाग्दैन त रूढी, किनभने परमेश्वर चाहिँ 4मा उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। प्वाखले त कहाँ छोप्छ र कि? पुरानो हाम्रो बाइबलमा चाहिँ पखेटा भन्छ। त्यहाँ पखेटा 1 ठाउँ छ, मेरोमा 2 ठाउँ छ। हामीलाई परमेश्वरको पखेटाले छोपेपछि चाहिँ कुखुराको माउले चल्ला छोपेपछि चिलले देख्छ? देख्दैन। कथनकाल चिल खोज्नु आयो भने नि त्यस्तै पोथी त झम्टेर चिललाई समाउँछ। सानो ढाल र ठुलो ढाल। अनि 5 चाहिँ तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ। किन डराउँदैनौ? किनभने 7 पद न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। अब रातको रूढी भन्दा अहिले गाउँमा डराइ सुते राति पहिरोले पुरेर कति मान्छे मरे होइन। रातको रूढी भनेको पहिरो पनि रूढी जस्तै हो नि। तिम्रो नजिक आइपुग्दैन, किन तिमी कहाँ छौ? गोसेन इलाकामा छौ। अब किन हामी चाहिँ सुरक्षित छौँ त? ल 11 पद। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। पुरानो मेरो बाइबलमा चाहिँ कडा आज्ञा दिनुहुनेछ भन्ने छ कि त्यहाँ चाहिँ जे होस् परमेश्वरले आफ्नो दूतहरूलाई हाम्रो रक्षा गर्नलाई आज्ञा गर्नुहुन्छ।
कतिचोटि हामीलाई दुर्घटना हुन्छ, ठुलो हुनु पाउँदैन नि। प्रभुले भन्नुभयो तिमीलाई त शैतानले भुस जस्तो उडाउनु आँटेको थियो, मैले तिम्रो लागि प्रार्थना गरेँ भने। म कतिचोटि मोटरसाइकलबाट लड्दाखेरि त्योभन्दा ठुलो भएन, धन्यवाद प्रभु तपाईँले हात थाम्नुभयो। म लडेँ प्रभु आइ गुहार भन्दिनँ, योभन्दा ठुलो हुनु दिनु भएन। किनभने परमेश्वरको पुत्रले शैतानले हामीलाई भुस जस्तो उडाउनु खोज्छ, उहाँले हामीलाई देखिहाल्नुहुन्छ। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। हामीले निरन्तर पुकारा गर्नुपर्ने पर्छ, किनभने छुटकाराको लागि पुकारा चाहिन्छ। इस्राएलीहरूले मिश्र देशमा गर्यो। अनि 16 पद चाहिँ लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हामीले मण्डलीको पास्टर रोबर्टलाई हेरौँ, दीर्घ आयु हो कि होइन 94 भनेको। मोसालाई एउटा काम दियो, इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन। प्रभु यीशुलाई परमेश्वरले संसारमा पठाउनु भयो, संसारमा हराएकाहरूलाई खोज्न र बचाउनको लागि, जोगाउनलाई प्रभु यीशुले आफ्नो प्राण दिनुभयो। अनि यो फिलिपी 3:12मा मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। अब मैले चाहिँ यो चाहिँ एकदम मेरो लागि चुनौती भयो। राजीवलाई प्रभुले पक्रिनु भएको छ, राजलाई पनि पक्रेको छ, वीरभद्रलाई पनि पक्रेको छ। किन? मेरो पल्लोपट्टि कोठामा लाने विचार थियो, त्यहाँ अलिक अग्लोमा ऊ छ कि, अनि राजलाई त्यो के लगाइदेऊ त भन्यो भने उसले सक्दैन, भेट्दैन नि। अनि राजीवले उसलाई उचाल्यो भने उसले त्यो सजिलै हाल्नु सक्छ। त्यसको मतलब के हो? राजीवलाई के को लागि पक्रियो? राजीवले के को लागि पक्रियो? त्यो माथि समाउनु, त्यो पालमा धागो छिराउनुको लागि उसलाई पक्रेको उद्देश्य त्यो हो नि। अनि पावललाई पनि मलाई के को लागि पक्रिनु भयो? पावलले भन्दैछ हामीलाई त्यसै परमेश्वरले समातेर उचाल्नु भएको छैन। ऊ माथिको आरू टिप्नुलाई, माथि फलेको काँक्रा वनस्पति टिप्नुलाई भेट्दैन भने कहिलेकहिले हामी सानो बच्चालाई उचालेर टिप्छ भनी भन्छौँ नि। कसैलाई पक्रिनुको अर्थ चाहिँ अर्थ हुन्छ। अनि पावलको जीवन चाहिँ परमेश्वरले पक्रिनु भएको छ एउटा कामको लागि, त्यो काम गर्न सकौँ भन्छ। तपाईँ र मलाई परमेश्वरले के को लागि पक्रिनु भएको छ थाहा छ? मलाई पक्राउ खाएको छौँ कि छैनौँ? पक्रेकै छैन भने त भन्न सक्दैन। प्रेरित 20:24 तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। पावललाई एउटा सेवकाई दिएको छ, एउटा दौड्नुको लागि, त्यो चाहिँ सुसमाचार सुनाउने दौड। त्यो काम गरौँ भनेर त्यो मान्छेको, मलाई पावलको जीवनको चुनौती चाहिँ हामी सबैको लागि छ। त्यो मान्छेले ज्यान दियो प्रभुको लागि, पहिला प्रभुको पछि लाग्नलाई सतायो होइन, पछि एउटा आफ्नो ज्यान पनि प्रभुको लागि दियो। यूहन्ना 16:27 किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। अब प्रभुले भन्छ मेरो नाउँमा माग्यो भने पिताले तिमीलाई दिनुहुन्छ। तर यहाँनिर प्रभुले भन्छ म त अहिले मेरो नाउँमा माग भनेर भन्दिनँ, किनभने तिमीहरूको सम्बन्ध पितासँग भयो। पितासँग भएपछि पिताले आफै तिमीहरूलाई माया गर्नुहुन्छ। किन माया गर्नुहुन्छ? किनभने तिमीहरूले मलाई माया गर्यौ, अनि मलाई पिताले पठाउनु भयो भनेर पत्यायौ, विश्वास गर्यौ। त्यति गरेको कारणले परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। आज हामीले यो कुरा बुझ्नुपर्ने जरुरी छ। मलाई परमेश्वरले माया गर्नुहुन्छ किनभने मैले प्रभु यीशुलाई माया गरेको छु, अनि प्रभु यीशुलाई परमेश्वरले पठाउनु भयो भन्ने कुरा पनि मैले विश्वास गरेको छु। अब पापले हामीलाई धेरै चिज टाढो लान्छ। पाप गरेपछि दाउदको हड्डी मक्किन्छ, तर हड्डी मक्केपछि त्यसले पश्चाताप गर्छ, अनि पश्चाताप गरेर यसलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। अनि उसको जय चाहिँ म भजन 37 पढ्दाखेरि, 37 अध्याय भजन 37 भजन संहिता सङ्ग्रह 37 पढ्दाखेरि यति खुसी लाग्छ कि परमेश्वरको जनको दुष्टहरूको विनाश भन्छ। दुष्टहरूको चाहिँ विनाश हुन्छ।
अनि दाउद राजाले पश्चाताप गरेपछि परमेश्वरको भयो, परमेश्वरले उसको लागि सबै गरे, उनले दुष्टको विनाश भएको सबै देख्छ। अब परमेश्वरको इच्छा एउटा हेरौँ के छ, 1 तिमोथी 2:4। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। उहाँ भनेको परमेश्वरको इच्छा चाहिँ के हो, सबै मान्छेले उद्धार पाओस्। हामीलाई कतिचोटि त्यसले त पाउँदैन भन्छौँ नि, होइन। परमेश्वरको इच्छा चाहिँ सबै मानिसले उद्धार पाओस्। सबैले पाओस् भन्नुको मतलब चाहिँ सबैको लागि परमेश्वरसँग प्रोभिजन छ, सबै कुराको बन्दोबस्त गर्न सक्छ। अनि प्रभुले भन्नुभएको योहन्ना 14:2 मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अब परमेश्वर भन्नुहुन्छ सबैले उद्धार पाओस्। अब सबैजना आयो भने कहाँ राख्ने भन्ने त समस्या भएन। मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ। तर यो सबै कुरा जानेर पनि हामी चाहिँ संसारमै छौँ भने, संसारको मान्छेहरूभन्दा फरक छैनौँ भनेदेखि हाम्रो जीवन चाहिँ कस्तो हुन्छ। 1 कोरिन्थी 15:19। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। दयनीय भनेको नीच, भायल, तुच्छ, होइन। हाम्रो आशा चाहिँ यही संसारमा मात्रै छ। क्रिस्चियन भयो भने थुप्रै कतिचोटि फकाउँछ नि, क्रिस्चियन भयो भने यो त्यो भन्ने। हाम्रो संसारमा मात्रै आशा छ भने हामी चाहिँ मान्छेहरूमा है सबैभन्दा दयनीय, सबैभन्दा नीच, सबैभन्दा भायल त्यस्तो छौँ। त्यसको हाम्रो कहाँ छ, हाम्रो ख्रिस्टमा छ कि यो संसारमा मात्रै छ कि हाम्रो आफैले जे गर्यो त्यही पाउँछौँ। अब हामीले चाहिँ त्यो सबै छोडेर ख्रिस्टलाई हामीले आफ्नो व्यक्तिगत मुक्तिदाता ग्रहण गरेका छौँ। आज पनि मान्छे सुतेपछि डराउँछ, भोलि मरिहाल्छु भन्ने, अहिले मर्छु कि भरे मर्छु कि एक्सिडेन्ट भएर मर्छु कि कोरोनाले नै मलाई आज राति लान्छ कि। अब हामी बुढोहरूलाई अलिकति सास बढ्छ, कलेजोहरू के हुन्छ, हामीलाई बढी डर हुन्छ अरे। तर मलाई चाहिँ डर लाग्दैन। करुणा चाहिँ के परमेश्वरको करुणा चाहिँ परमेश्वरको कृपामा परिवर्तन हुन्छ। अनि त्यो रोग लागेर भेन्टिलेटर लगाएर 3 महिनासम्म सुत्छ, डायलासिस गर्छ, सबैको परिवारको खाने पैसाहरू सब सिद्ध्याउँछ, बल्ल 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 जाति हुँदैन, होइन, मर्छ। क्यान्सर लाग्छ, सबै पैसा खर्च गर्छ, केमोथेरापीहरू गर्छ, आखिरीमा नभएर हस्पिटलमा लगेर थन्क्याउँछ, होइन। यो सबै गरेर सिध्याउँछ मात्रै, तर पाउने कुरा केही पनि छैन। अनि मान्छेलाई डर लाग्छ, म मरेपछि कहाँ जान्छु होला। म सुतेर सपना धेरै देख्छु, म थोत्रै सपना देख्छु, सम्झिनु चाहिँ सक्दिनँ। तर जाँदा कहिले कहिले डिलमा पुग्छु, कहिले हराउँछु, ठाउँै चिन्दिनँ, कहिले के भइरहेको हुन्छ कि। तर ख्रिस्टमा हुनेहरूको लागि चाहिँ ठुलो आशा छ। प्रकाश 4:1। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। बस भयो। अब हामी चाहिँ मरेपछि के हुन्छ, यहाँ भिरमा लड्नु आँटेको हुन्छ कि, उता बाघले खानु आँटेको हुन्छ कि, यता हामीलाई घस्नु आँटेको हुन्छ कि, आराले चिर्नु आँटेको हुन्छ। सपना देख्छ नि धेरै। तर हामीले के देख्छौँ त मरेपछि? इमिडिएटली म मर्ने बित्तिकै इमिडिएटली के हुन्छ, म ख्रिस्टको साथमा छु, अनि ख्रिस्ट यीशुसँग छु, अनि मैले खुला ढोका देखेँ भने मैले खस्किनुपर्छ। खुला ढोका छ भने त हामी पसिहाल्छौँ नि। अनि हाम्रो लागि चाहिँ त्यो खुला ढोका चाहिँ ख्रिस्टमा हुनेहरूको लागि चाहिँ त्यो खुला ढोका छ। अझ त्यो खुला ढोकामा पस्ने कि नपस्ने, यो चाहिँ मान्छेहरूलाई हामीले छोडिदिनुपर्छ। हामीले चाहिँ बताउनुपर्छ। मैले मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती कसैलाई पनि लानु सक्दिनँ, म आफै पनि जानु सक्दिनँ। तर ख्रिस्टमा विश्वास गरेपछि म सक्छु। आज कोरोनाले हामीलाई आक्रमण गर्नु सक्छ, तर हामी जब छत्रछाया मुनि रहन्छौँ कोरोना चाहिँ आउँदैन। हामी संसारमा बाँचुन्जेल बाँच्छौँ, मरेपछि नराम्रो कुराहरू पनि भन्छ, कसैले को राजा हुन्छ अरे मरेपछि भनेर डर मान्दैन। तर हाम्रो लागि चाहिँ हामी कहाँ जान्छौँ भने लास त कहाँ खेलाउँछ, जलाउँछ। अहिले त जलाउने पनि पर्छ, वा गाडिन्छ। अनेक प्रकारको लास हुन्छ। कतिलाई पहिरोले पुर्यो, लासै भेटेको छैन। खोलाले बगायो, लासै भेटेको छैन। हाउजेस पनि डढेर खरानी भयो, लासै भेटेको छैन।
तर तिनीहरूको आत्मा त कहिले पनि मर्दैन। अनि त्यो आत्मा चाहिँ घुमिहिँड्छ घुमिहिँड्छ घुमिहिँड्छ। अनि प्रभुमा नहुनेहरूले चाहिँ त्यो भूत भयो भन्छ, तर्साउने भयो भन्छ, त्यसलाई मन्साउने भन्छ, त्यसलाई हटाउने भन्छ। तर ख्रिस्टमा हुनेहरू जब मर्छ उनीहरूको आत्मा चाहिँ त्यो खुला ढोका भएको ठाउँमा पुग्छ। अनि राज पुग्छ, त्यहाँ खुला ढोकाको अगाडि राजीव पुग्छ, वीरबहादुर पुग्छ, अनि हामीसँग सम्बन्ध भएको सबै मान्छे पुग्छ, हाम्रो मण्डली पुग्छ। सन्देश चाहिँ यही हो। अनि हामी चाहिँ त्यो खुला ढोकाको प्रतीक्षामा छौँ कि यो संसारमा मात्रै हाम्रो आशा छ, संसारमा मात्रै छौँ भने निज भयौँ। अनि हामी चाहिँ संसारमा प्रभुको जनहरू भएर हामीलाई चाहिँ परमेश्वरले पक्रिनु भएको छ। के को लागि? पावलको बारेमा हामीले हेऱ्यौँ, हामीलाई पक्रिनु भएको छ, त्यो हेरौँ। हुन्छ, धन्यवाद प्रभु। यी भाइहरूसँग जति कुरा बाँड्नु भनेर मैले कोरकार गरेको थिएँ, समय हामीलाई सीमित छ, खुलासँग बोल्नलाई पनि अप्ठ्यारो भयो, आँखा कमजोरी र हामीलाई यो सबै सुविधाहरू अहिले मिलेको छ। यसको लागि धन्यवाद चढाउँछौँ। हामीले यसको प्रयोग गर्न पाएका छौँ र मण्डलीले सुन्ने वचनहरूबाट आशिष पाओस्। सम्पूर्ण मण्डली मरेको समय, मण्डलीको मानिसहरू मरेको समयमा उनीहरूले त्यो खुला ढोका देखेर त्यहाँबाट प्रवेश गर्न पाओस्। ख्रिस्ट यीशुको योजना अनुसार सबै कुरामा तपाईँको आशिष होस्, यीशु प्रभुको नाममा, आमेन। प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहोस्। आमेन। सबै मण्डली परिवारलाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद। प्रभु अति उच्चमा लुट गर्ने गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको